नमस्कार। सदाको जस्तै आज पनि हामीले यहाँहरूको लागि एउटा विशेष कथा लिएर आएका छौं। बीए, बीएड र बीबीएस फर्स्ट इयरमा नेपाली विषयमा पढाइ हुने विश्वेश्वर प्रसाद कोइरालाद्वारा लिखित एक रात शीर्षकको कथा आजको श्रृंखलामा वाचन गर्ने अनुमति चाहन्छौं। कथाको शीर्षक छ एक रात। त्यो रात्रि पनि सदाको जस्तै साधारण रात्रि थियो। अन्धकारमा मानिसको लोक थाकेर मरेको, चिसो जाडोले कठ्याङ्ग्रिएको। आजको जाडोमा एकनाथसँग सलमा सितारा टल्किएको हेरिदिने कोही छैन। घर घरका बत्ती निभेका छन्, ढोका झ्याल टम्म छन्। शून्य सडकमा खाँबामा बत्ती घोरिएर भुइँतिर हेरिरहेका छन् र तिनको टल्कोमा बन्न लागेको पातलो हुस्सु रात्रिको निश्वास जस्तो बत्ती बत्ती मुनि झुन्डिएर अड्डिरहेको छ। निष्पट्ट शान्ति छ सहरमा। झन जाडोले शान्तिलाई जमोट जस्तो डल्लो पारेर अड्याइदिएको छ। अरू जाडोका रात्रि सरह नै त्यो रात्रि पनि थियो। जीवनका कार्यरता एकदम थामिएर अडेको, मानौ तमाम विश्व स्पन्दनहीन भएको छ। दरबारमा राजा रानी र अरू राजपरिवारका प्राणीहरू सुतेका थिए। मन्त्रीहरू र अरू ठूला ठूला कर्मचारीहरू सरकारी आवास स्थानहरूमा, पसले, जागिरिया, कृषक, गरीब, मध्यवित्तीय तथा धनी व्यक्तिहरू, नर नारी सबै, बालक, विद्यार्थी, ज्यामी कामी आफ्ना घरमा, सर्वहारा पार्टीका सत्तलमा, जहाँ मुन्टो घुसार्न पाए त्यही सबै सुतेका थिए। रात्रि क्लबबाट छरिएका मोटरहरूले ठाउँ ठाउँमा आवाज र मोटरभित्र पसेका पुरुष र नारीको कण्ठको हाँसो मिसिएको ध्वनि, सडककै फुटपाथमा गोडा लटार्दै अझै आफ्नो घरको आश्रयमा पुग्न नसकेका लुगै लुगाले सारा शरीरलाई बेरेर हिँडेका एक दुई मानिसहरू, कुनै कुनै घरबाट सुनिने बुढाहरूको भारी छातीको खोकी, साना नानीहरूको अचानक उठेको र त्यस्तै अचानक थामिएको क्रन्दन, कुनै कुनै च्यालको कापबाट फुस्किएको ज्योति जसले कुनै दाम्पत्यमा क्रय विक्रय प्रणयलाई सजिलो पारिरहेको थियो, आदि यस्तै साना साना चहल पहलका कुराहरूले मात्र यो संकेत दिन्थ्यो, जीवन हठात गरेको थिएन, थामिया मात्र थियो मृत्युवत निद्रामा। च्यालखानाको एक कुनामा एकतले मुन्डा घरको कालकोठरीमा एउटा किशोरलाई पनि अकस्मात झपक्क आँखा लागेछ र त्यसै बिछौनामा सुतेछ। जाडोले एक डल्लो भएर हातलाई तिघ्राका बीचमा घुसारेर त्यसै बखतमा पातलो डन्डी भएको कोठरीको ढोकामा बाक्लो साङ्लो बज्यो। किशोरको तन्द्रा भङ्ग भयो। सोध्यो, उनीहरू आए? बाहिर धेरै मानिसहरूको गोडाको आवाज खर्याक खुरुक सुन्यो र कर्कश शब्दका साथ फलामे डन्डीमा सिक्री राखिदिएको पनि। भर्खर यसो उगेको मात्र थियो क्यारे, तर घडी कति छिटो बितेको। अनि कमिश्नर आएर सोधेर गएका थिए। के खान मन छ? उसले भनेको थियो टाउको हल्लाएर। केही खान मन छैन, कमिश्नरले फेरि सोधेका थिए। घरका मानिसहरूलाई केही भन्नु छ? उसले फेरि टाउको हल्लाएर भनेको थियो, छैन केही भन्नु। फेरि कमिश्नरले बडो कोमल स्वरमा अन्तिम बार सोधे, तिम्रो अन्तिम इच्छा के छ? केही भन्नु छ? किशोर केही सचेत भयो र उसलाई लाग्यो कमिश्नरको यो प्रश्नमा अन्तिम दिलचस्पी लिएर केही बोलिदिनै पर्छ, नत्र जीवनको केही टुङ्गो नलागे जस्तो हुनेछ। विसर्जन वाक्य त केही भन्नै पर्छ।
उसले भन्यो, तमाम किशोर युवाहरूको जीवनमा मानवीय मर्यादा र सुख सम्भव हुन जाओस्। कमिश्नर मानव हडबडाएर उठे र उनले बडो अस्वाभाविक कण्ठमा भने, ल भो। त्यसपछि फेरि फलामे ढोका लाग्यो। सिक्री बारमा रगडियो, बाक्लो तालचा मारियो र गोडाको आवाज बिस्तारै चिसो माटोमा विलिन हुँदै गयो। किशोर फेरि एक्लै भयो कोठामा। अन्तिम घडी आएछ। चटक्क चुडिने जीवनको कोमल हाँगोबाट हठाहत समाप्त हुने छु र छैनका बीच छुट्याउने एउटा पातलो रेखा, सायद खुकुरीको धारको या कुनै बटारिएको चिल्लो डोरीको। साधारण मृत्यु होइन यो, जसमा जीवन बिस्तार बिस्तार निभ्दै जान्छ, बिलाउँदै जान्छ। कालगतिको सामान्य नियममा बाँधिएको मृत्यु यो होइन। न हो यो त्यस्तो अकस्मातको मृत्यु जस्तो कि युद्धमा तातो गोली खाएर प्राण उडेको हुन्छ। सोच्दै नसोचेको गोली लाग्छ छातीमा, अनि त्यही अकस्मातको आश्चर्यमा मान्छेको शरीर सेलाइहाल्छ। यहाँ त धेरै दिनदेखि पर्खिएको मृत्यु हो यो। झन् दरबारबाट मृत्युको पुष्टि भएपछि आज हुन्छ भोलि हुन्छ भन्दै औँलामा दिन गन्दै मृत्युलाई पर्खेर बसेको। कालगतिको नियमबाट आएन यो, न अकस्मात आयो। यहाँ त धेरै आयोजना भए थानामा, प्राइभेट न्याय गोष्ठीमा, दरबारमा खुब छलफल भए। ऐनको ठेलीबाट निकै दफा झिकेर न्यायको व्याख्या भयो र अहिले पनि मृत्युका लागिको यो बृहत आयोजना समाप्त भइसकेको छैन। बाँकी रहेका कागजहरूमा अफिसरहरूको दस्तखत पर्दै होला, अन्तिम अर्डरहरू लेखिँदै होलान्, खुकुरीमा सान लगाउँदै होला वा डोरी दस्तखतको व्यवस्था मिलाउँदै होला। तर तैपनि मृत्यु त हठात नै, छु र छैनका बीच केवल आधा सास, मुटुको केवल आधा चड्काई। किशोरले घरलाई सम्झ्यो। पहिलेको जस्तो भावनाले विभोर भएर होइन, एकदम अनुद्विग्न भएर, मानौ घरको दृश्य त्यो हेरिरहेको छ। तस्विरहरूमा उसका आमाबा एउटा ठेट ग्रामीण दम्पति। उनीहरूले बुझे होलान् र राजनीतिका कुरा, सानो गृहस्थीमा आइपर्ने सुख दुःखका कुरा भन्दा माथि कहाँ उठ्थ्यो र उनीहरूको विचार। जेठो छोरालाई अंग्रेजी पढाउने पनि बडो छलफल गरेर मात्र निर्णय भएको थियो। नत्र आमा त भन्थिन्, गाउँको पाठशालामै कौमुदी पढाए भइहाल्थ्यो नि। इष्टमित्रहरूले भनेका थिए, आजकल अंग्रेजी नपढाइकन हुँदैन। बालाई जेठो छोरामाथि बडो आशा थियो, त्यसैले अंग्रेजी पढाउने नयाँ कुरा तिनले गरे। छोरोले जब म्याट्रिकमा प्रथम श्रेणी ल्यायो, बाको आँखा त्यसै गर्वले उज्यालो भएको थियो। तर मुखले भने गर्वको एक बाँडी पनि झिकेका थिएनन्। बरु गाउँवालाहरूले आफ्नो एउटा ठिटोले इज्जत कमाइदिएको हुनाले भने, क्या बात, बालाई त मनज्ञ पुगेको थियो। जेठो छोराले त्यति अंग्रेजी पढिहाल्यो, अब घर बसोस् र खेती हेरोस्। आमा पनि भन्थिन्, अब यसलाई धेरै पढाउनु पर्दैन, घरमा दुई छाक खान पुगिहालेको छ, नोकरी गर्नुपर्ने होइन। हेर कति दुब्लो भएको छ अंग्रेजी पढ्दा। गाउँलेहरूले नै फेरि ढिप्पी गरे, यत्रो जेहन भएको छोरालाई घरैमा थन्क्याएर राख्ने हो। पढ्छ लेख्छ, काजी, मिनिस्टर, जज, बेरिस्टर हुन्छ। इज्जत थुपार्छ यसले हामी सबैको। अनि आइए पढाउन हिन्दुस्तान पठाइएको थियो। आमा त केही नबुझेर अन्धवात्सल्यमा आँसु बगाइरहदियोलिन्। बा भने आँसुलाई बलपूर्वक थाम्दै नरिवलको हुक्कामा
तमाखुमाथि तमाखु तानेर पिँढीमा एकहोरो टोलाएर बसिरहँदा होलान्। सानो भाइ आफ्नो स्कुलमा राजनीतिको कुरा गर्दो हो र भन्दो हो नेपालमा प्रजातन्त्र ल्याउनुपर्छ, अनि एक्लै भएको बखतमा मलाई सम्झिदो हो र सायद साथीहरूले नदेख्ने गरी तकियामा मुन्टो गाडेर आँसुलाई पुछ्दो हो। मेरो राजनीतिक इतिहासका मिठा मिठा किताबलाई पल्टाएर भन्थ्यो, दाई म कहिले पढ्छु यिनलाई? किशोरले बहिनीलाई सम्झ्यो जसलाई ऊ बढी माया गर्थ्यो। बाहिरबाट छुट्टीमा आउँदा उसलाई एकजोर रङ्गीन सुती सलवार र कुर्ता ल्याइदिएको थियो। घरमा उसले ठुलो आन्दोलन मचाएर बहिनीलाई यो भेषमा बाहिर निस्कन लगाएको थियो। बाले भने, जेठोले के गरी हिँड्छ, नगरेको चलन। उसले बहिनीलाई राखेर भन्यो, बहिनी तिमीले पढ्नु पनि पर्छ, म तिमीलाई पढाउँछु। बहिनी बडो उत्साही बालिका थिए। उसले भने, म पढ्छु दाई, म पनि ठुली हुन्छु, धेरै पढ्छु। अनि बडो मेहनत गर्न थालेकी थिए पढ्नमा। जहिले पनि कापी किताब र कलम उसका हातमा हुन्थे। घरको कुनामा वा आँपको गाछी मुनि ऊ घोप्टो परेर सुतेर पढ्थे। एउटा स्याल बडो धूर्त थियो। दाई धूर्त भनेको के? भनेर किताबबाट मुन्टो झिकेर सुती सुती कराएर सोध्थे। अनि अंग्रेजी पनि पढ्न थाली। ABCD। आमा भन्थिन्, छोरालाई के थरी थरीका कुरा गर्न मन लाग्छ, मैयालाई अंग्रेजी पढाउने रे। बिहा भएर पराई घर जाने छोरीलाई घरको काम सिकाउने कहाँ कहाँ? आमा हाँस्थिन् छोरीले कनीकुथी गरेर पढेको देख्दा र कहिले कहिले त्यहीँनिर बसेर उसले पढेका कथा सुन्थिन्। बहिनी भन्थे, आमा म बिहे गर्दिन। आमा भन्थिन्, के भने कि रे, बिहे गर्दिनस्? अह गर्दिन, देश सेवा गर्छु पढेर आमा, भन्थी बहिनी। त्यसपछि किशोरको विवाह भयो। सानी केटी आई, दुलही भएर। उसले बालाई एक दुईचोटि भनेको थियो, बा अहिले बिहे गर्दिन, पढी सिद्ध्याउँछु अनि। बा आमा दुवैले बडो आग्रह गरे र भने, बुहारी घरैमा हामीसँग बस्छे, त पढ्न जालास्। के बिग्रिन्छ त्यसले? उसले यसमा धेरै जिद्दी गरेन। यद्यपि उसलाई मनमा नै लाग्थ्यो, पढ्न सिद्ध्याएर आफ्नै गोडामा उभिने भएपछि बिहा भए असल। त्यसो हुनाले आमाको आज्ञा मानेर मात्र उसले बिहा गरेको थियो। आफ्नो बिहेमा उसलाई दिलचस्पी थिएन, तर बिहे गरेर जब उसले एउटी सानी केटीलाई घरभित्र लिएर आयो, उसलाई लाग्यो उसलाई म आफ्नो रूपमा ढाल्छु। दुलही बहिनी जत्री थिए। उसले भन्यो, यसलाई पनि पढाउँछु, लेखाउँछु र बाहिरको जगतमा अर्धाङ्गिनी बनाएर उपस्थित गराउँछु। मेरो जीवनमा यो गाँसिन आई अनि बडो चाख लिन थालेको थियो आफ्नी सानी पत्नीमा। तर ऊ यति सानी थिए कि के कुरा गर्ने उसँग। यो बिरानो घरमा ऊ पनि चुपचाप लागेर बसिरहन्थे, अनि केही सोध्यो भने आफ्ना ठूला ठूला आँखा उठाएर हेर्थे, तर बोल्न बडो गाह्रो मानेको जस्तो गर्थे। एक दिन किशोरले सोधेको थियो, राधा तिमीले घरमा लेख्न पढ्न सिकेको थियो कि थिएन? उसले आँखा उठाएर हेरेर मुन्टो मात्र हल्लाएकी थिए, यो भन्नलाई कि पढेकी छैन। त्यसपछि राति बसेर ऊ दुलहीलाई पढाउन थालेको थियो। उसले बहिनीलाई भनेको थियो, बहिनी भाउजूलाई पनि आफूले पढेको सिकान। एक दिन उसले दुलहीलाई भन्यो, साँझतिर राधा हिँड, जाउँ घुम्न नदीतिर।
यस्तो कुरा गाउँमा पहिले कहिल्यै पनि भएको थिएन। राधाले छक्क परेर किशोरलाई हेरिरही। किशोरले फेरि आग्रह गरेको थियो, हो, नयाँ युगका अनुसार हामीले पनि हिँड्ने बानी गर्नुपर्छ राधा। अनि राधा खुसी भएकी जस्ती थिई, तर भन्न चाहिँ यति भने, तर मलाई लाज लाग्छ। त्यसरी राधासँग उसको प्रेम घनिष्ठतर हुँदै गएको थियो। कति सुधी लाटी छ राधा। यही बम काण्डभन्दा केही दिन पहिलेको कुरा। कलेजमा क्रान्तिकारी गोष्ठीले बम फ्याँकेर तानाशाहहरूलाई अत्याउनु पर्छ र चेतावनी दिनुपर्छ भन्ने निर्णय गरेको थियो र किशोरले स्वेच्छाले यो काम आफ्नो जिम्मामा लिएको थियो। त्यसपछि बम लिएर घर आएको थियो ऊ। बेलुका उसले राधालाई भन्यो, हिँड जाउँ नदीतिर घुम्न। राधाले फेरि आफ्ना ठूला ठूला आँखा उठाएकी थिई र भनेकी थिई, लाज लाग्छ मलाई। किशोरले राधाका ठूला ठूला आँखापट्टि लक्ष्य गरेको थियो। उसलाई लागेको थियो, कत्रा ठूला ठूला निर्दोष आँखा छन् यसका। साँच्चै उसको अनुहारमा लाजको चिन्ह पनि थियो। चिल्लो श्यामल अनुहारमा हलुको रक्त चढेको। उसले भनेको थियो, राधा, अझसम्म लाज गएको छैन तिम्रो? आमा हुने बखतमा पनि? राधा लाजले भुतुक्क भएकी थिई। तर एकछिनपछि तिनीहरू सन्ध्याको अँध्यारोको आडमा गाउँलाई राखेर नदीतिर आएका थिए। राधा कत्रो भरोसा लिएर आइरहेकी थिई उसँगै। त्यस साँझमा घाटमा एकछिन बसेर उनीहरूले कुरा पनि गरे। गोडा पानीमा झुन्ड्याएर किशोरले भन्यो, राधा, तिमीले आफ्नो जिउको राम्रो हेरविचार गर्नु। राधाले केही नबोलेर आफ्नो गोडा पानीमा हल्लाइरही। अनि एकछिनपछि त्यसै लहडमा सोधेको जस्तो गरी किशोरले भन्यो, तिमीलाई पहिलो सन्तान छोरा कि छोरी? के मन पर्छ? राधाले अँध्यारोमा पनि लाजले मुख छोपी, तर मनको बडो प्रसन्न थिई र बिस्तारै छोपेको मुखबाट भनेकी थिई, छोरो। किशोरले त्यस्तै सहज स्वरमा भन्यो, राधा, छोराको राम्रो हेरविचार गर्नु। अनि राधाले मुखबाट हात झिकेकी थिए र टुलु टुलु किशोरतिर हेर्न थालेकी थिए। उसका पानीसँग खेलिरहेका गोडा थामिएका थिए। उसले सानो आशंकाको स्वरमा सोधेकी थिए, किन यस्ता कुरा गरिरहेका छौ आज प्राणनाथ? प्राणनाथ अत्याहटको सानो बेगमा संयोगलाई बिर्सिएर हृदयको स्पष्ट ध्वनि निस्किएको थियो। राधाको मुखबाट प्राणनाथ। किशोरलाई आफ्नो एकान्तको कुरा बताएर सम्बोधन गरेको यही पहिलोचोटि थियो राधाले र आखिरीचोटि। भोलिपल्ट त ऊ समातिएको थियो। राधाको अत्याहट बुझेर उसले वातावरण हलुको पार्न भनेको थियो। उसको हात आफ्नो हातमा लिएर हामी दुवैले मिलेर आफ्नो छोरालाई राम्ररी हेरौँला, माया गरौँला, पढाउँला, लेखाउँला र ठूलो पारौँला। राधा कस्ती सरल बालिका जस्तो थिए। उसको गोल गोल अनुहारमा अझै बालिकाको स्निग्धता बाँकी नै थियो। तर आमा पनि हुन लागेकी थिए अब त्यो। अनि स्वाभाविक स्थितिमा आएर उसले भनेकी थिए, तिमी कहिले कहिले अनौठो व्यवहार गर्छौ, अनौठो कुरा गर्छौ। साँझको अन्धकार गाढा हुँदै आएको थियो। उनीहरू घर फर्के। बाटामा राधाले आफ्नी दिदीको कुरा गरी, जसले छोरो पाउँदा राधा पनि थिए। दिदीको छोरो कस्तो राम्रो छ, दुधमुने, काखी भरि हटाउने, लिइरहँ जस्तो लाग्छ, मै खाइरहँ जस्तो लाग्छ। त्यही एकचोटि थियो जब राधाले
आफ्नो मनको कुरा मात्रै गरेकी थिए, एकदम मुखारा भएर। थुनिएपछि उसले सुन्यो कि राधाले छोरो नै पाई। किशोरले राडीमा लेटी लेटी सुनिरह्यो, जेलमा विभिन्न ध्वनिहरू, जबकि सबभन्दा उपर चढेको हुन्थ्यो चौकीदारहरूको गर्जन। होसियार होसियार। कहिले किशोर फेरि तस्बिर हेरेको जस्तै मनको चिसो आँखाले कलेजका साथीहरूलाई हेर्न थाल्थ्यो। उसले विदेशमा पनि कलेजमा पढ्ने विद्यार्थीहरूको एउटा सङ्घ बनाएको थियो, जहाँ साना विषयमा छलफल हुन्थे। प्रजातन्त्र, मार्क्सवाद, स्वतन्त्रता, समाज र व्यक्ति आदि विषयहरूमा सबै विद्यार्थीहरू युवकको उत्साहमा आआफ्ना गतमा अडिग भएर बहस गर्थे। तर सबैको दृश्यमा नेपाललाई उन्नतिको आधुनिक बाटोमा लग्ने इच्छा थियो र सबै नेपालको पुरानो व्यवस्था र हुकुमी शासनको अन्त्य चाहन्थे। हिंसा अहिंसाको पनि तर्क उग्र जोशका साथ हुन्थ्यो उनीहरूका बीच। केही भन्थे अहिंसाको मार्गले प्रजातन्त्र दिगो हुन्छ र केही भन्थे अहिंसालाई सफल प्रयोगमा ल्याउन पनि प्रारम्भिक हिंसा चाहिन्छ, बाटोलाई छेकेको तगारो हटाएको जस्तो। त केही भन्थे अहिंसाले राजनीतिक परिवर्तन गर्ने भए र त्यसरी दिगो प्रजातन्त्र कायम गर्ने मनुसुवा भए अनन्तसम्म पर्खन पनि तयार हुनुपर्छ यत्रो द्रुत गतिमा बढिरहेको दुनियाँसँग। तर यत्रो द्रुत गतिमा बढिरहेको दुनियाँमा के हामी नेपालीले अनन्तसम्म पर्खिरहने? त्यही एउटा सानो क्रान्तिकारी गोष्ठी पनि बन्यो जहाँ यो निर्णय लिइन्थ्यो कि राजनीतिमा हिंसाको पूर्णतः त्याग असम्भव छ। त्यसो हुनाले प्रयत्न यसमा मात्रै गर्नुपर्छ कि हिंसा सीमित रहोस् र अनिवार्य भएमा मात्र अनिवार्य परिमाण प्रयोग होस्। बम फ्याँक्दा किशोरले मनमा निशङ्क भएर विश्वास गरेको थियो कि त्यसको यो कार्य अनिवार्य छ। उसलाई पुलिसले केर्दा या न्याय गोष्ठीमा सोद्धा उसले एकनाथसँग भनेको थियो, मैले फ्याँकेको हो बम, तर हत्याका लागि होइन, चेतावनीका लागि कि युवाहरूलाई स्थिति असह्य हुन लागिरहेको छ। तर हत्या हुन गएको भए त्यो अनिवार्य थियो जनताका अधिकारका लागि। अन्तिम घडीमा एक एक गरेर सारा दृश्य एक एक गरेर उसका सामुन्ने आइरहेका थिए। सोच्दा सोच्दै ऊ गुडुल्किएर निधाएछ। अनि कालकोठरीको फलामे ढोका उघ्रियो, सिक्री डन्डीमा राखियो। उसले लेटी लेटी सोच्यो, लिन आए। कस्तो अनुदिग्न छ उसको मन, एकदम भावशून्य भएको छ उसको हृदय। धोइएर पुछिएर चोखो। कमिश्नरको बोली सुनियो कोठामा। अब बाहिर आउनु पर्यो। उठेर बस्यो ऊ। कोठामा 3-4 जना पसेका थिए। नीलो कोट र प्यान्ट लाएको डाक्टर, एउटा मिलिट्रीको सुबेदार र कुन्नी 1-2 जनाहरू। किशोरले कोठामा एकचोटि दृष्टिपात गर्यो। कोठाको अँध्यारो बाहिरको एउटा बल्बको प्रकाशले हटाइरहेको थियो। ढोकाको डन्डीको छाया एउटा भुइँमा सोझो, अर्को भित्तामा च्याप्टो र बाङ्गिएको परिरहेको थियो। कुनामा एउटा सानो माटोको पानीको घैला थियो, जसको मुखलाई कचौराले छोपेको थियो र नजिकै धोएको थाल पनि भित्तामा ठड्याएर राखिएको थियो। गिलास पनि घैलानिर नै थियो। राडीको बिछ्यौनामा एउटा खाडीको चादर बिछेको थियो, एउटा तकिया, एउटा खाडीको बर्को र दोलाई पनि खाटमा थियो।
तकियानिर 3 थान किताब थिए। किशोरले किताबहरूलाई मिलाएर तकियासँगै टाँसेर राख्यो। तल मोटो जातका कथाका पुस्तक, त्यसपछि बाइबल र सबभन्दा माथि भाषाटिका भएको गीता। उसलाई लिन आउने अफिसरहरू हडबडी गरिरहेका छैनन्, चुप लागेर उभिरहेका थिए। किशोरले बिस्तारै किताबहरू मिलायो र मनमा भन्यो, यी किताबहरूले के भने? जीवनमा तिनका उपदेशहरूको प्रयोग त सम्भव छैन र यो पनि जान्न सकिएन कि उसको त्यो कार्यप्रति के भनाइ छ यिनीहरूको। अब अर्कै ठाउँमा गएर यिनमा संकेत गरिएका त्यहाँका बुदाहरूको भावार्थ बुझिएला। अनि किशोर बिछ्यौनाबाट उठ्यो। उसले खाडीको कुर्ता र धोती लगाएको थियो। काठको किलाबाट स्वेटर झिक्यो र लगायो। जाडोले अङ्ग कापेको जस्तो भयो। कोट पनि काटीबाट झिकेर लगायो। अनि फेरि एकचोटि कोठामा दृष्टि दिएर भन्यो, ल जाउँ, म तयार भएँ। बाहिर आएर उसले भन्यो, त्यो कोठाका सामानहरू कसैलाई दिनुहोला। अनि अघि पछि मिलिट्रीहरूले घेरिएर त्यो हिँड्यो। अँध्यारो जाडोको राति, नबोलिकन त्यो सानो जुलुस जेलको दक्षिण पश्चिम कुनापट्टि लाग्यो। किशोरले चिसो हावालाई तान्दै लामो सास लियो। उसले जुत्ता लगाएको थिएन। पैतालामा ससाना ढुङ्गा गडिरहेका थिए। उसलाई हठात लाग्यो, उसको मनमा कुनै किसिमको भावना छैन। केवल उसका आँखाले देखिएका दृश्यहरूलाई अंकित मात्र गरिरहेका छन्। कुनै रिकर्डरले मालहरूलाई सूचीमा टिक मारेको जस्तो। शरीरले जाडो अनुभव गरिरहेको थियो र त्यहाँबाट उसले सम्झ्यो, यो माघको महिना हो। गोडाले कटकट गढेको अनुभव पनि गर्यो। बस त्यति। फेरि उसलाई लाग्यो, कस्तो सबैजना चुप छन्, एक अर्कासँग वास्ता नभएको जस्तो। फेरि उसलाई लाग्यो, सबै एकनासले हिँडिरहेका थिए, उतिर नहेरेर। उसले त्यसै आफैलाई सम्बोधन गरेको जस्तै गरेर भन्यो, किन केही बोल्दैन? किशोरले आफ्नै बाणीलाई अर्कैले बोलेको जस्तो गरेर सुन्यो। कमिश्नरको मसिनो बोली पो सुनियो। भनेको मानेनौ, माफी माग भनेको? के गर्नु, आफ्नो ड्युटी गर्नै पर्ने भो। किशोर मुस्कुरायो अनि भन्यो, मलाई पनि लागिरहेछ, म पनि ड्युटी गर्न गइरहेको छु। किशोरलाई लाग्यो उसले मुस्कुराएको कुनै ठूलो व्यङ्ग्यको बोधले होइन। उसलाई ठूला ठूला कुरा कहाँ आइरहेका थिए त्यस समयमा। त्यही क्षणका कुरामा मात्र उसको ध्यान थियो र उसको शरीरले पाउन थालेको अनुभव पनि त्यही क्षणसँग सम्बन्ध राख्थे। फेरि त्यो जुलुस शान्त भएर हिँडिरह्यो अनि अचानक किशोरले देख्यो यात्राको अन्त्य आइसकेछ। जेलको बाहिरिया र पर्खालको कापनिर सानो मञ्च जस्तो दायाँ बायाँ दुईटा लामा खाँबा खडा थिए र ती खाँबाका उपर तेर्सो गरेर एउटा अर्को खाँबो राखिएको थियो, जसबाट एउटा डोरी झुन्डिरहेको थियो। डोरीको झुन्डिएको सिरानपट्टि एउटा मुन्द्रीको आकार बन्न गएको थियो, जसमा एउटा गाँठोले अड्याएर राखेको जस्तो थियो। मञ्चमा एउटा अग्लो मोटो मानिस सुरुवाल र कालो स्वेटर मात्र लाएको उभिरहेको थियो। तल पहिलेदेखि नै एउटा सानो डफा सिपाहीहरूको पर्खिरहेको थियो। मञ्चतिर पुगेर त्यो सानो जुलुस टप्प अड्यो। किशोरले मञ्चको 2 खुड्किलो सिडीका सामुन्ने आफूलाई पायो। उसलाई लागेन कसैले केही भने, तर प्रयासहीन त्यसका गोडा त्यसमा उक्लिँदै चढे। चारैतिर निष्पट्ट शान्ति थियो। टाढा कुनै दरबारको कुकुरको बाक्लो भुकाइले झन् त्यहाँको निस्तब्धतालाई घनीभूत
पारिरहेको थियो। अन्धकार पनि आकाशमा निविष्ट, केवल मञ्चतिर पर्खालमा लागेको बिजुलीको प्रकाशद्वारा बन्न गएको एउटा उज्यालो केन्द्र। किशोरले मञ्चमाथि चढेर तल हेर्यो। उसलाई लाग्यो उसको मस्तिष्क एकदम स्पष्ट भएको छ, जसले त्यस क्षणका तमाम दृश्यलाई राम्ररी अंकित गर्दै गइरहेको छ। एउटा क्यामेराको मसिन जस्तो तल मञ्चमा अर्धवृत्त बनाएर अफिसर र मिलिट्रीका मानिसहरू उभिएका थिए। उसले एक एक गरेर सबैलाई हेर्यो। सबै नबोलेर मुन्टो तल निहुराएर उभिरहेका थिए। डाक्टर, कमिश्नर, सुबेदार प्रभृति। उसले डाक्टरको पहिरनलाई लक्ष्य गर्यो। गाढा नीलो पाइन्ट र हलुका कालो रङको कोट उसले लाएको थियो। कमिश्नरको कोगटी टोपी तलको निधारमा दिनभरिको चन्दन र टीका जस्ताको त्यस्तै थियो। सुबेदारले लाएको ग्रे कोट र काने टोपीको रङ्गमा भएको फरक पट्टीको पनि किशोरको ध्यान गयो। उसलाई लाग्यो कस्तो आश्चर्य कि अन्तिम बेलामा उसलाई यी साना साना कुराहरूको मात्र ध्यान आइरहेको छ। उसका गोडामा डोरीको छाँद हाल्न लाग्दा उसले यसो निहुरिएर हेर्यो। मञ्चमाथिको कालो स्वेटर लाउने मोटो अग्लो मानिसले स्वा स्वा गर्दै झुकेर उसको दुवै गोडालाई जोडेर गोलीगाँठानिर बाँधिरहेको थियो। उसको गोडाले कसिएको गाँठोले किचेको पनि बोध गर्यो र पैतालाले खस्रो फल्याकको अनुभव। त्यसपछि गोडानिर अर्को छाँद हालियो। त्यहाँ पनि डोरीले छालालाई किचेर दुखाए जस्तो किशोरलाई लाग्यो। एकदम शान्तिमा यी सब क्रिया भइरहेको थियो। केवल किशोरको मन र शरीर अत्यन्त चनाखो भएर यी सबै कुरालाई स्पष्ट किसिमले टिपिरहेका थिए। कालो स्वेटर लाउने मानिसले उसको टाँक फुस्काउन लाग्दा उसको मुखको गन्ध किशोरको घाँटीमा लाग्न गएको थियो। भावना शून्य भएर किशोरले मनमनै भन्यो, यो के भएको? किन ममा केही भावना आउँदैन? मन र शरीरले अनुभव मात्रै गरिरहेको छ। तत्क्षणका अर्थहीन क्रियाहरूको कोट फुकालेपछि उसको हातलाई पनि पछिल्तिर लगेर बाँधिन थालेको उसले थाहा पायो। कोट नभएको शरीरले बाहिरको चिसोको अनुभव गर्यो। शरीरमा ठण्डाले एउटा हलुका सिहरन ल्यायो। उसले टाउको उठाएर आकाशतिर हेर्यो। आकाश गहिरो, कालो र चिसो। तिनमा असंख्य नक्षत्र असाधारण ज्योतिले टिलपिल गरिरहेका थिए। उसलाई लाग्यो ती नक्षत्र ठूला ठूला हिराका टुक्राहरू हुन्। अनि झल्यास्स राधालाई सम्झ्यो। आकाश जस्तै गहिरो, कालो, स्निग्ध अनुहारलाई, उसको सुधो अनुहारका टल्किने दुई आँखालाई। उसलाई लाग्यो ऊ देखिरहेको छ। उसले सम्झ्यो राधा आमा बनेकी छ। छोरो कस्तो होला? आकाशमा ठूलो चमकसँग उदाएको शुक्र तारालाई उसले एकछिनसम्म हेरिरह्यो र मनको कुनामा सधैँको अनुभव जस्तो गरेर उसलाई लाग्यो अब अरुणोदय हुन्छ अनि सूर्योदय। त्यसै बखतमा पछिल्तिरबाट उसको टाउकोमाथि कालो खोल लगाइदिए। उसको घाँटी ठाडै उठेको थियो। तत्क्षण उसलाई लाग्यो एउटा चिसो डोरी माला जस्तो उसको तानिएको घाँटीमा पर्यो र यसको अनुभव गर्दा गर्दै उसलाई लग्यो। पैतालाको खस्रो फलेक सर्यो र कसैले बेहद शक्तिले उसको घाँटीलाई तान्यो। त्यसपछि एउटा युवकको मृत शरीर बिहान पख आकाशमा हल्लियो। सबैले मुन्टो निहुराए। सुबेदारले त्यही जेलको अर्कोपट्टिको उनीहरूको अस्थायी शिविरमा आफ्ना मानिसलाई मार्च गराउँदै फर्काएर लग्यो।
त्यही बखतका लागि डिटेल भएर उनीहरू आएका थिए। एउटा ठूलो हरियो पाल गाडेर हिजोदेखि उनीहरू जेलमा बस्न आएका थिए। सुब्बेदार, हवलदार र 3 जना सिपाही। कसैले एक शब्द बोलेनन्। आएर बिस्तार बिस्तार आफ्नो वर्दी फुकालेर आफ्नो आफ्नो बिछ्यौनामा सुते। जाडोको याम मुख छोपेर सबैले रातभरिको थकानलाई निन्द्रामा मेटाउन चाहे। सुब्बेदारलाई पटक्क निन्द्रा लागेन। आँखा टुलु टुलु हेरेर धेरै बेरसम्म बिछ्यौनामा सुतिरह्यो ऊ। शरीर थाकेको त थियो, तर निन्द्रा भन्ने पटक्कै छैन। उसले देख्यो अर्को खाटमा हवलदार पनि चटपटाइरहेको छ। उसले भन्यो, हवलदार, निन्द्रा लागेन? हवलदारले भन्यो, मरे निन्द्रा लाग्दैन। सुबेदार उठेर बस्यो र भन्यो, सिगरेट झिक्न। हवलदार पनि उठेर बस्यो र तकियाबाट सिगरेटको डब्बा झिक्दै भन्यो, आखिरी याममा मानिसको दृष्टि आकाशतिर हुँदो रहेछ। सुबेदारले सिगरेट सल्काउँदै भन्यो, मेरो एउटा छोरो ठिक्क त्यस्तै छ, ठिक्क। हवलदारले सिगरेट तान्दै भन्यो, मेरो भाइ पनि गाउँमा ठिक्क त्यस्तै छ, चञ्चल, हँसिलो। सुबेदारले भन्यो, होइन हवलदार, त्यसले यस्तो आकाशतिर हेरेर सबैलाई आशीर्वाद दिएको जस्तो तँलाई लागेन? तबसम्म 3 जना सिपाहीहरू पनि उठेर आफ्ना आफ्ना बिछ्यौनामा टुक्रुक्क बसिरहेका थिए। एउटाले भन्यो, त्यस्तो अन्तिम घडीमा देउता चढ्छ मानिसलाई र त्यसले चिताएको कुरा पुग्छ। सुबेदारले सिगरेटको लामो कस तानेर सिगरेटलाई पालबाट बाहिर फ्याँक्दै भन्यो, ल हेर, पूर्वतिर झकमक्क उज्यालो भइसकेछ। उता डाक्टर कमिश्नरको जिपमा आफ्नो घरमा फर्केर आयो। उसको शरीर लगलग कापिरहेको थियो। लाग्यो कस्तो जाडो आज राति। ऊ बिस्तारै आफ्नो कोठामा बस्यो। दुलही बिछ्यौनामा सुतिरहेकी थिए। उसले आफ्नो लुगा फुकाल्यो र बाथरुममा गएर हातखुट्टा धुन थाल्यो। धाराको शब्दले दुलहीको निन्द्रा टुट्यो। उसले भनी, यति अबेर के गरेको? कहाँ गएका थियौ? डाक्टर सुत्ने कोठामा आएर बिछ्यौनामा पस्यो। दुलहीले सरेर उसलाई ठाउँ बनाइदिए। उसको देहसँग टाँसिदा उसले भने, कस्तो चिसो शरीर तिम्रो। डाक्टर नबोली धरिनतिर हेरेर बसिरह्यो। दुलहीले भनी, किन नसुतेको? र एकछिनपछि डाक्टरको अनौठो व्यवहार देखेर फेरि भनी, के भयो तिमीलाई? कहाँ गएका थियौ? भन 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 न। डाक्टरले सुस्तरी भन्यो, नभन्नु है। मेरो मासु खाने छोराहरूलाई त्यही ठिटोलाई फाँसी दिलाउन जानु परेको थियो। नभनेस् है छोराहरूलाई। दुलहीको मुखबाट केवल हाय भन्ने शब्द निस्क्यो र उसले आफ्नो हत्केलाले मुख छोपी। रात बितिसकेको थियो। झ्यालको कापबाट पूर्वपट्टिको आकाश उज्यालो देखियो। कमिश्नर डाक्टरलाई पुर्याएर सिधै दरबार गए। ढोकामा सिपाहीहरू ठूलो धुनी बालेर बात गरिरहेका थिए। कर्णेललाई उनले सबै वृत्तान्त भनेर उनी घर गए। आउने बित्तिकै सिधै पूजा कोठामा गए। ढोकैबाट पूजा गर्ने गरेको मूर्तिलाई हेरे। पूजा कोठाको बत्ती बलिरहेको थियो र उनको गोडाको चाल पाएर अक्षता टिपिरहेको एउटा मुसा दगुर्दै कोठैको एउटा प्वालमा पस्यो। त्यसै उनी मग्न भएर एकछिन हात जोडेर उभिरहे। अनि आफ्नो छोराको कोठामा गए। कलेजमा पढ्थ्यो त्यो छोरो। किताबहरू यत्रतत्र छरिएका थिए। टेबलमा बत्ती बलेकै थियो। भित्तामा तस्बिरहरू थिए। 1-2 सिनेमाका नायिकाहरूका र 97 सालका शहीदहरूका पनि। ऊ उत्तानो परेर सुतिरहेको थियो। कमिश्नरले धेरै बेरसम्म उसको मुख हेरिरहे।
अनि बिस्तारै गएर उसलाई छोए। उसले चटपटाएर कोल्टे फेर्यो। कमिश्नरले ओढ्ने उमाथि राम्ररी ओढाइदिए र बाहिर आए। सुत्ने कोठामा उनकी दुलही बेखबर सुतिरहेकी थिइन्। तर उनलाई सुत्ने कहाँ टाइम थियो र? बिहान भइसकेको थियो। सधैँको जस्तै बागमती र पशुपति जाने बेला भइसकेको थियो। धन्यवाद। यदि तपाईलाई यो कथा मन पर्यो भने कथालाई लाइक र शेयर गर्नुहोला र यस्तै गरी हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला र नजिकै आउने बेल आइकनमा पनि क्लिक गर्नुहोला। हवस् त, शुभ पल।